19औं शताब्दीतिर भारतमा जन्मेका अनेकन अद्भुत सन्तहरूमध्येका हुन् शिरडीका साई बाबा। विशेष आज उनको याद आइरहेछ मलाई, किनभने जतिको सत्य साई बाबालाई मान्छेहरूले चिन्छन् त्यसको तुलनामा शिरडीका साई बाबालाई कमले चिन्छन्। र साई बाबा स्वयं, सत्य साई बाबा स्वयं दावा गर्नुहुन्छ, पूर्व जन्ममा म त्यही शिरडीको साई थिएँ, यो जन्ममा म सत्य साई भएँ। यो उहाँको आफ्नो बारेमा दिनुभएको बयान हो। र पुनर्जन्मका घटना वस्तुगत नभई आत्मगत हुने भएकोले त्यो अरूले हो होइन छुट्याउने खुट्याउने कुरा पनि आएन। साई बाबा त्यही भन्नुहुन्छ। तर म यो विद्यमान वर्तमान सत्य साई बाबामा केन्द्रित रहन चाहन्न। आज शिरडीको साई बाबामा नै फर्कन चाहन्छु। उनको जन्म महाराष्ट्रको शिरडी भन्ने एउटा सानो गाउँमा भएको थियो, जहाँ उनलाई धेरैले जान्दैनथे, चिन्दैनथे। सबभन्दा रहस्यमय कुरा त बाबा कहिले जन्मनु भयो त्यो पनि थाहा छैन कसैलाई। उनी छँदा पनि थाहा थिएन, उनी बितिसकेपछि जसले अनुसन्धान गरे ती विद्वानहरूले पनि शिरडीका साई बाबा कहिले जन्मेका हुन् थाहा पाउन सके। त्योभन्दा पनि अनौठो कुरो, उनी हिन्दू परिवारबाट आएका हुन् या मुसलमान परिवारबाट त्यो पनि थाहा छैन। क्यान यु इमेजिन? भर्खरको घटना। गजब छ कुरा। यो 19औं 20औं शताब्दीको घटना नै विद्वान र अन्वेषणकर्ताहरूले समेत थाहा पाउन नसके। किनभने बाबाले कहिले पनि चाहनु भएन कि उनी कहिले जन्मे भनेर तिथिमिति बताउन इच्छा गर्नु भएन। बाबाले कहिले पनि आफूलाई मुसलमान वा हिन्दू भनेर छाप लाउन चाहेन। किनभने मान्छे कसरी हिन्दू हुन सक्छ अथवा हिन्दू कसरी मान्छे हुन सक्छ? मान्छे भए मान्छे हिन्दू हुँदैन, हिन्दू भए मान्छे हुँदैन। मान्छे कसरी मुसलमान हुन सक्छ? मुसलमान भए मान्छे हुँदैन, मान्छे भए मुसलमान। यो परम्परागत धारणाहरू, खोलहरू, अवधारणाहरू साँच्चैका जागृत पुरुषले कहिले पनि स्वीकार गरेका थिएनन् र गर्ने छैनन् पनि। त्यसैले बाबाको बारेमा स्वयं इतिहासकारहरू वहाँ परेर वहाँ
कस्तो भएको होला त्यो खजा त हो पाइया छैन खोज जारी छ आज नभेटाएको होला भोलि भेटाइएला के भएको थियो त्यसमा भनीहरू बसिएका छन् किन इमेजिन इट किनभने शान्त पुरुष ज्ञानी पुरुष जहिले पनि सार्वजनिक हुन्छ सार्वभौमिक हुन्छ अझ अनौठो कुरा सार्वकालिक पनि हुन सक्छ शरीर त मरेर जान्छ तर उनका चेतना आत्मतत्व अझै पुकार लाउनुहोस् तुमने बुलाया मैं आया बेटा भनेर आउनुहुँदैछ आउनु बियर छैन बोलाउनु जानु पनि पर्यो अद्भुत छ कुरा त्यो आउँछ आउँदैन थाहा छैन जान्ने सुन्ने व्यक्तिले बोलाए आउँछ पनि नजान्ने हो भने केही नै आउँदैन नजान्ने मान्छेले टिभी पनि खोल्न नआउने घरमा छैन नि मान्छेहरू कति बुढी आमाहरू टिभी नै खोल्दैन अहिलेसम्म घरमा टिभी हुन्छ अहिले टिभी आएर गएको कति भइसक्यो तर टिभी अन पनि गर्न टिभी त खोल्न जान्दैनन् भने पूर्व जन्मका घटनाहरू अध्यात्मका कुराहरू आत्मतत्त्वलाई चिन्ने बोल्ने बोलाउने कुराहरू एकदमै काल्पनिक मात्रै हुन्छ बुढिया मैले त भनिदिन्छु मलाई थाहा छैन केटाको त्यो आउँदा आउँदा त मलाई थाहा छैन के भनेर गर्नुहुन्न तर यो आध्यात्मिक रहस्यवादको कुरामा प्राय मान्छेले त्यति पनि भन्दैन मलाई थाहा छैन भन्नु पनि आउँदैन ऊ त छँदै छैन भनिदिन्छ सिकाइ नचाहिने नचाहिने यस्तो पनि हुन्छ र गजब छ मान्छे अतः संत सार्वजनिक सार्वभौमिक र सम्भावना सार्वकालिक पनि हुन्छ त्यसकारण हामीले सन्तको जीवनबाट सिक्ने तत्त्व जहिले पनि विद्यमान रहन्छ यद्यपि उनीहरू सशरीर संसारमा छन् छैनन् त्यो बेग्लै कुरा त्यो बेग्लै पाटो त्यसैले त बुद्धलाई महावीरलाई बिर्सेका छैनौँ हामीले सोक्रेटिसलाई जिजसलाई मोहम्मदलाई बिर्सेका छैनौँ हामीले बरु हाम्रो बाजेको बाजेलाई बिर्सिदियौँ नाम पनि थाहा छैन नाम थाहा छ त मलाई मरेको 100 वर्ष पनि भएको छैन तर नाम बिर्सिदियो एउटा गतिलो काम गरे होइन के सम्झन् त्यो बुढालाई हो तपाईका नातिका नाति तपाईको बारेमा यस्तै हाँस्छ जसरी तपाईँ आफ्ना बाजेको बारेमा चाहिँ नाउँको बारेमा हाँस्नु भयो त्यस्तै तपाईका नातिका नाति तपाईको बारेमा त्यो बुढा जैसे करनी वैसे भरनी सन्तहरूको कुरा बेग्लै छन् उनीहरूका शरीर मरेर जान्छन् तर उनीहरू कहिल्यै नमर्ने गरी यो संसारमा रहिरहन्छ त्यसैले हामीले साई बाबा सिर्दीको साई बाबाको कुरा आज 100औं वर्ष नागिसक्दा पनि यसरी जम्मा भएर प्रेमपूर्वक सुनिरहेका छौँ उनको बात हाम्रो बाजे होइन नि
तै पनि सुन्छ। किनभने बाजेले कतिले एउटै काम गरेको भएको उनको बारेमा सुन्छ। यति पढाइ तर महापुरुषहरूको ज्ञानी पुरुषहरूको बारेमा हामी त्यो भन्दैनौँ। किनभने वास्तविक रूपमा जीवनलाई राम्ररी बाँचे उनीहरू र त उनीहरू कहिल्यै मर्दैनन्। अब साई बाबाकै कुरा लिउँ, सिरदीको साई बाबाकै कुरा। एक दिन घुम्न गइरहेका थिए 4 जना साथी सहित जङ्गल। घुम्दा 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 जङ्गलभित्र हराछन् अनि एउटा बाबा बाबा टाइपको मान्छे भेटेछन्। बाबा बाबा टाइपको किन भन्दा उनले चिने छैनन् यो को हो भन्ने कुरा। एक केटा त 3 जना त डरले भागे पनि होला। तर साई बाबालाई, जो साई बाबा बन्नु थियो र त उसलाई उद्देश्य त्यो भएकै कारणले, अब चेतन मनमा त्यो उद्देश्य रहेकै कारणले गर्दा त्यो बाबा टाइपको, त्यो फकीर टाइपको मान्छेबाट आकर्षित भए। उनी पछि लाग्यो। 3 जना त भागे केटा। ल अब खत्तम हुने भयो यो जङ्गलमा। त्यो बाबा बाबा टाइपको मान्छे के गर्छ, के बलि चढाउँछ मराथनमा पनि भने मलाई गर्दो हो कतिले, त्यो पनि भारतमा हो। अत अरू डराएर भागे, उनी डराएन। ठिकै छ, खोजौँ न के हुँदो होला, हेरौँ न हेरौँ। त्यो सुरवीर भएर गए। पछि लाग्यो त्यो बाबा टाइपको मान्छे पनि अद्भुत रहेछ। उनी के भन्छन् भने, ठिक छ मेरो पछि त लाग्यो, तर मैले भनेको कुरा मान्नै पर्छ तैँले, कुनै पनि मूल्यमा, कुनै पनि हालतमा। हुन्छ म मान्छु। आइसकेपछि नमान्ने कुरै हुँदैन। के आउँदै आउँदैन थिएँ म, आइसके मान्छु। मान्दै गए। बाबा बडो बाबा टाइपको मान्छे, बडो अद्भुतै मान्छे रहेछ। मैले त्यस कारण बाबा टाइप भने झापझुप समाते एक ठाउँमा जङ्गलको भित्र लगेर, त्यो पनि इनारको छेउमा झापझुप समातेर बानी। हेर्नुहोस्, बानेर डोरी, खुट्टा हात सबै ठाउँमा डोरी बाँधेर झुन्ड्याइदिएछ। टाउको तल, खुट्टा माथि, त्यो पनि इनारभित्र, पानीमा नछुवाइकन। पानीमा छुवाएको भए त के बस्थ्यो हो, के बस्दो हो, त्यो भन्न सकिँदैन फेरि बाबाको कुरा। फेरि सामान्य भाषामा बस्दैन थियो। अब हेर्नुहोस् है, एउटा केटा जङ्गलमा हरायो, बाबा टाइपको मान्छेले लग्यो उनलाई, अनि इनारको छेउमा लगेर झ्यापझुप समातेर बाँधिदिए। बान्नु पनि तरिका राम्ररी मिलाएर, किन भन्नाले खुट्टामा बाँधे, ल झुन्ड्याइदिए। जसरी हामीले कहिलेकाहीँ चाहिँ कुखुरालाई, हाँसलाई उठाउँछौँ यसरी है, खुट्टो समातेर, त्यस्तै दुरुस्त त्यस्तै झुन्ड्याइदिन्छ। अनि बाबा त्यहाँबाट अलग भएछ, झुन्ड्यायो। घन्टौँ बित्यो, घन्टौँ बित्यो। अब कति गाह्रो भयो होला, के भयो होला, उनी जान्दैन, हामी जान्दैनौँ। त्यो कल्पना मात्रै गर्न सक्छौँ। त्यसो पो हो, त्यस्तै भयो। हामीले त यति मात्रै भन्न सक्छौँ। 4-5 घन्टा बित्यो। रिपोर्ट अनुसार 4-5 घन्टाको दरमियानमा त्यो बाबा टाइपको मान्छे फर्केछन्। निकाल्छ, मरेछन् केटा, जिउँदैछ। बाबु कस्तो लाग्यो? ठिकै लाग्यो महाराज। यो पनि अनुभव हो भन्छ। हेर्नुहोस् है, ठिकै लाग्यो महाराज, यो पनि अनुभव। भन्दा भन्दै समाधि लाग्छ यसलाई। किन माया छैन? अघि झुन्ड्याउनु 5 घन्टा जति अगाडि को मान्छे र
झुन्ड्याएर 5 घण्टा पछाडिको मान्छे त्यही मान्छे रहेन। He is transformed or has been transformed. He is no more same. हेर्नुहोस् है, करामत त यहाँको छ कथा। अहिले जसलाई हामी शिरडीको साई बाबा त्यसपछि जोडिएर सत्य साई बाबा भनिरहेका छौँ, लिङ्क त यस्तै आइरहेको छ। गुरु खोजेको पनि होइन, गुरुले खोजेको उसलाई। त्यसैले एउटा भनाइ पनि छ, गुरु खोजियो भने गतिलो गुरु पाउनु सम्भावना 99 मा 1 मात्रै हुन्छ। किन भन्नाले आफू जस्तै खोजिन्छ। लोभी मान्छेलाई लोभी गुरु ठिकै लाग्छ। यो गुरु ठिक। किन भन्नाले उसले पनि अलिअलि धन लुकाएको छ, म पनि लुकाउँछु। यदि आफू लम्पट पर्यो भने गुरु पनि लम्पट ताल्छ। किताबमा पत्रिकामा आउँछ नि, ओहो यस्तो आश्रममा यस्ता ओहो त्यही जानुपर्छ। बडो मनोविज्ञान जानेको गुरु। के आफ्नो टाइप अनुसार खोजिन्छ कि। त्यसैले एउटा भनाइ के छ भने, यदि तपाईले गुरु खोज्नु भयो भने सेजवान गुरु भेट्दा सबभन्दा सजिलो सद्गुरु तपाईलाई को लाग्छ त भन्नाले आफू जस्तै आफ्नो स्वभावसँग मिल्दो खालका। अब त्यही स्वभावबाट मुक्ति पाउनु छ, त्यो स्वभाव गुरुमा भएको भए फेरि त्यो मुक्ति होला। तर खोज्छ नि त्यसले, त्यही हो। त्यसैले एउटा समस्या छ कि शिष्यले जब गुरु खोज्छन्, मोर चान्सेस उसले गलत गुरु खोज्छ। इतिहास साक्षी छ। फेरि हजारौं शिष्यले एउटा गुरु खोजेको हुन्छ। चाहे साई बाबाकै कुरा गर्नुहोस्, रजनीशको कुरा गर्नुहोस्, या कृष्णमूर्तिको कुरा गर्नुहोस्, या महर्षि महेश योगीको कुरा गर्नुहोस्, कोही पनि हजारौं लाखौं छन्। अझ कति शिष्यहरूले लाखौं शिष्यले एउटा गुरु खोज्छ। र यसरी खोजिएका गुरुबाट लाखौं शिष्यहरूले चमत्कार पूर्वक जीवन बाँच्न सकेनन्, अनौठो काम गर्न सकेन गुरुले जस्तो। अद्भुत छैन र यो? सबै गएपछि त गुरु जस्तै अनौठा काम गर्नुपर्ने नि। तर त्यस्तो घटना दुर्लभ हो। त्यसैले यो भनाइ बडो सान्दर्भिक छ। जब तपाई गुरुलाई खोज्नुहुन्छ, वास्तवमा तपाईको स्वभावसँग मिल्ने गुरुलाई खोज्नुहुन्छ। अनि तपाईको स्वभावै बाधा हो तपाईको जीवनको। त्यो स्वभावसँग मिल्ने गुरु खोज्यो भने अर्को बाधा थपिन्छ, तपाईको विकास कहिल्यै हुँदैन। घुमी फिरी रुम्जाटा ब्याक टु गणेशमान, ब्याक टु मङ्गलमान भनेको पुरानो भइसक्यो। अहिले हाम्रो जमानामा त अलि बदल्नु पर्यो फ्रेज। त्यसैले ब्याक टु गणेशमान है। बुढा त्यत्रो त्याग तपस्या गरेर लास्टमा गएर कांग्रेस पार्टी नै छोडेर बस्नु। हिजो पनि पार्टी थिएन, मर्न अगाडि पनि पार्टी छोड्नु पर्यो बुढाले। त्यसकारण ब्याक टु गणेशमान त ठ्याक्कै मिल्छ। जहाँबाट आयो त्यही टाकपट्टि। बस हेर्नुहोस् है। तर इतिहासमा जब गुरुले शिष्यलाई छान्छ, त्यस्ता शिष्यहरूले मात्रै इतिहास बदलेको देखिएको छ। प्राय के यस्तै छ। याद राख्नुहोस् यो कुरा। शिष्यले गुरुलाई छान्दा शिष्य रूपान्तरण भएको घटना थोरै पाइन्छ। तर जब गुरुले शिष्यलाई छान्छ, बस त्यो बेला सबै यसरी बदल्यो। चाहे त्यो रामकृष्ण परमहंसले छानेका विवेकानन्दको कुरा गर्दै, याद राख्नुहोस् यो कुरा। रामकृष्ण परमहंसले विवेकानन्दलाई छानेकै हो। प्रसंग जोड्थ्यो। रामकृष्ण कहाँ पुगेका थिए विवेकानन्द,
यसरी हेरे बुढाको टाल हेरे फुस्किया फुस्किया जस्तो लाग्छ। सबै तालवाल हेर्दाखेरि नर्मल छ। सामान्य मान्छे जस्तो बिहेभ गर्छन् नि त्यस्तो छ है। उता बडा मस्त मस्त मान्छे हि हि गर्छ, गर्छ है, हु गर्छ, जहिले पनि रमाइलो भने यो पनि मान्छे त फुस्किएको होला। सामान्य मान्छे रमाउनै सक्दैन, यति कमाएर त हाँस्नु सक्दैन भने अब यो पैसै तपाईँको मान्छे हाँसेर बसेछ पक्कै फुस्के होला। जसको गोजीमा सुक्को छैन त्यो मुसु मुसु हाँस्ने, यहाँ करोडपति अरबपति यहाँ ठुलो टान्यो। घरको एउटा कारखाना खोलौँ भनेको तर यो मान्छे जो बडो सिम्पल छ, केही छैन उसको जीवनमा, तर यति ह्याप्पी। क्यान यु इमेजिन ह्याप्पिनेस उसको चेहरामा। द्याट वाज रियली वन्डरफुल फ्यामिली। त्यो हुनै सक्दैन सामान्यतया। किन भन्नाले हाम्रो हिसाबमा त यत्रो संसार तपाईँले बनाउनु भयो। हेर्नुहोस् त, तपाईँ आफ्नै विचार गर्नुहोस् त। सानै उमेरदेखि अहिलेसम्म तपाईँले कमाएका कुराहरू के भनेर हिसाब गर्नुहोस् त। तपाईँको साडी हिजोको भन्दा अहिले बढी भइसक्यो होला, जसरी मेरो दाढी हिजोको भन्दा बढी भइसक्यो। अनि कमाउने दिनदिनै बढ्दै जान्छ के सबै। छोराछोरी नै 20 वर्ष अगाडि भन्दा पछि चाहिँ बढ्यो होला है। सबै कुरा बढ्दो, सबै कुरा बढ्दो, सुख मात्रै बढ्दो। सुख ओह्रालो लाग्छ, सम्पत्ति उकालो लाग्छ। अनि सम्पत्तिले छोप्यो के गरिरहनु भएको बा? सु चाल्दैछु। सुन मात्रै हो र घरको बोझ। अरे यार, सबै कुरा बनाउँदै जान्छन् मान्छेले, त्यही बोझले ठिच्दै जान्छ उसलाई। ह्याप्पी हुन्छ बरु सानै बेलामा सुक्को थिएन गोजीमा, नाचे थियौँ। अहिले टन्न पैसा होला ब्याङ्कमा, नाच्नु भनेपछि रक्सी नपिकन खुट्टै चल्छ। अब नाच्नलाई रक्सी नै पिउनु छ भने कमाउनै पर्दैन, रक्सी पिए भए हुन्थ्यो। अनि त्यसैले विवेकानन्दको कुरा गर्दैछु म। बुढालाई देखेर उसको लजिकल माइन्डले, ऊ त बडो प्रखर विद्यार्थी थिए, नाम नरेन्द्रनाथ थियो उनको, नरेन्द्रनाथ चस्की। यो ठिक बुढा होइन, तर बुढाले कहाँ छोड्नु? यस्तो जवान हट्टा कट्टा तरुण देखेपछि च्याप समाति आयो। कम्ताको बुढा थिएन, समातेर बसार के भन्छन्, हात जोडेर, ओहो भगवान कति ढिलो आउनुभयो। म हजुरलाई कोर्दा कोर्दा कहाँ गइसकेँ। खाली नच्चाइने मान्छेको गफ सुन्दा सुन्दा कान पाकिसक्यो मेरो प्रभु। हजुरले अलि बेर लाउनु भयो। हजुर किन भन्छन्, आँखा खोलेर हेर्दा भागिसक्छौ। पक्का फुस्केको मान्छे। अब कहाँ गुरु खोज्नु गएको, गुरुले शिष्यलाई समातेर भगवान। यो पनि होला र भने विवेकानन्दको लजिकले के भन्यो त भन्नाले यो मान्छे पागल भागेछ नि त्यहाँ। तर खोज उनको सत्यकै थियो, आध्यात्मिक व्यक्तित्वै थिए उनी जन्मजात। त्यसकारण उनले खोज्दै खोज्दै जाँदा पछि गएर रियलाइज गरे वास्तविक कुरो त त्यही हो। त्यसैले विवेकानन्दलाई रामकृष्ण परमहंसले छानेका। यहाँ
गुरुले शिष्यलाई छानेका हो, प्राय जसो शिष्यले गुरुलाई छान्छ। त्यसकारण रामकृष्णको नाम अहिले थोरैले सुन्छन्, विवेकानन्दको नाम नसुन्ने थोरै हुन्छन्। याद राख्नुहोस् एउटा, रामकृष्णको नाम थोरैले सुनेको होला, विवेकानन्दको नाम नसुन्ने थोरै भएको होला। अहिले पासा पल्ट्यो, किन भन्दा त्यो गुरु छानेको थिए। इतिहासमा यस्तै घटना घट्छन्, जब शिष्यलाई गुरुले समाउँछ, बस त्यो शिष्य अमर, त्यो सँगै छैन, नत्र समाउँदैन। र त्यही घटना यहाँ अहिलेका हाम्रा चरित्र नायक शिरडीका साई बाबाको सन्दर्भमा पनि घट्यो। उनी ज्ञान ध्यानको खोजमा गएको पनि होइन, घुम्न गए। तरुणहरू घुम्दै थिए, तर झापझुप गुरुले जब समातेर उनलाई उल्टो झुन्ड्याइदिए नि, त्यहाँबाट 4-5 घण्टामा उसको जीवन रूपान्तरण भयो। 4-5 घण्टा वाज मोर देन इनफ। क्यान यु इमेजिन इट? त्यसपछिबाट शिरडीका साई बाबाले एकपछि अर्को चमत्कारिक घटना देखाउन थाले। ऊ त्यही रहेन, उनले गर्ने चमत्कार त्यसको मापदण्ड रह्यो। अब हामीले पनि ट्राई गर्ने, खुट्टा बान्ने, आफै इनार खोज्ने, छुन्ने। नगर्नुहोस्, ब्रेन हेमरेज भएर मर्छ, मोर चान्सेस। त्यो त गुरु कृपा थियो र उनी रूपान्तरण भयो। त्यो त उनको पूर्वजन्मको संस्कार। र त गुरु त्यस्तै भेट्टा, किन भन्नाले नाता पुरानै थियो, यहाँ आएर ऋणी पो भयो। अब यो उल्टो खुट्टो झुन्डिएर 4-5 घण्टापछि ज्ञान प्राप्त भएर साई बाबा जन्मिन्छ भनियो बा, बुझ्दैन यस्तो कुरा? बुझिन्छ? यत्रो ध्यान ज्ञान लगाएर 20 वर्ष नाक समातिए समाति नाक बजाइन्छ, सिँगान निस्किन्छ। ज्ञान निस्कनु भनेर फेको गरे सिँगान। गर्दा त हुँदैन भने अब त्यो चुपचाप बसेर है, उल्टो खुट्टा शीर्षासनको स्टाइलमा झुन्डिएर ज्ञान प्राप्त हुनु पनि कुनै कुरा हुँदो होला र यस्तै लाग्छ हामीलाई। अब हेर्नुहोस् है, भएको त्यही हो। महर्षि घेरन्द या घेरन्द मुनिले विश्वविख्यात भएको साहित्य, योग साहित्य लेखे, घेरन्द संहिता जसको नाम छ। र घेरन्द संहिता अहिले संसारमा चलिरहेको सबै हठियोको आधार हो। त्यही आधारशिलामा अरू साहित्य पनि छन्, तर त्यो प्रमुख शास्त्रको रूपमा लिइन्छ घेरन्द संहिता। अनि घेरन्द मुनिले शीर्षासनको बारेमा लेखेका छन्, यदि कोही मान्छे टाउकोले टेकेर अर्थात् शीर्षासन गरेर 3 घण्टा 36 मिनट बिताउँछ भने ऊ त्यही आसनमा मुक्त हुन्छ। ल हेर्नुहोस् है, सूत्र मैले बताइदिएको, लिङ्क यहाँ छ। यो घेरन्द संहितामा साफ लेखेकै कुरा हो कि 3 घण्टा 36 मिनट शीर्षासनमा बस्यो भने मान्छे मुक्त हुन्छ। तर 3 घण्टा 36 मिनट एकैपल्ट हामीले आफ्नै बलबुताबाट प्रयास गर्यौँ भने हामी असफल हुन्छौँ, अर्थात् ब्रेन ड्यामेज हुन्छ, ब्रेनका सेल्सहरूलाई धक्का लाग्छ। के गुरुको फोर्स चाहियो? गुरु कृपा जसलाई भनिन्छ। त्यसपछि त जे पनि हुन्छ, त्यसमा शङ्का गरिरहनु पर्दैन। अब सिस्टमेटिकल्ली गर्ने हो भने धेरै समय लाग्छ। 3 घण्टा 36 मिनट जानलाई त 20औं वर्षको अभ्यास लाग्ने हुन्छ, बिस्तारै जानु पर्यो। तर यदि गइन्छ भने
3 घण्टा 36 मिनटमा ऊ मुक्त हुन्छ, ऊ ज्ञानी बन्छ। यो कुरा शास्त्रमा क्लियरली लेखेको छ, घेरन्द संहितामा। एकातिर यो घेरन्द संहिताको कुरा छ, शास्त्रीय प्रमाण जसलाई आप्त वचन भनिन्छ, र अर्कोतिर सिर्दीको साई बाबा माथि घटेको त्यही घटना थियो। गुरुले केही गरेको होइन, छ्याप्चो समातेर लगाइदिए। त्यसपछि उनी त्यही मान्छे रहेन। त्यसैले गुरुले शिष्यलाई जब चुनाव गर्छन् अथवा चुन्छन् अनि मिसफायर हुँदैनन् भन्ने कुरा यहाँ प्रमाण हुन्छ। र साई बाबाको सन्दर्भमा अनि उनले कस्ता चमत्कार गरे त्यो हामीले एकाध नमुना पेश गर्नुपर्छ। यहाँ महाराष्ट्रकै कुरा हो, किनभने उनी पनि महाराष्ट्रमै जन्मेको भएको कारणले गर्दा महाराष्ट्रकै कुनै गाउँमा, एउटा गाउँमा नाना साहेब भन्ने एकजना सिर्दीको साई बाबाको भक्त थियो। त्यो बेलाको उनको नाम थियो नाना साहेब। नाना साहेबकी छोरी ताई गर्भिणी भएकै अवस्थामा माइत आइन्। सायद उनीहरूको कल्चर त्यही होला कि माइतमा बच्चा जन्माउनु राम्रो हुँदो हो। त्यो कल्चरमा, कतिपय कल्चरमा त्यो अशुभ मानिन्छ, तर कतिपय कल्चरमा त्यही शुभ मानिन्छ। फेरि उनीहरूको कल्चरमा ससुरालीमा आएर अथवा बाबाको घरमा आएर बच्चा जन्माइदिने राम्रो मानिन्छ। छोरी आइन् घरमा बच्चा जन्माउनुको लागि, 9 महिना पुगिसकेको अवस्था, तर बच्चा जन्मिएको थियो। 9 महिनाको टाइम भइसकेपछि पनि बच्चा जन्मिएन। जन्मिने बेलामा पनि भने त्यो लामो समय रह्यो भने निश्चित छ आमाको मृत्यु। व्यथा सुरु भइसकेको हुन्छ तर बच्चा जन्मिरहेको हुँदैन। अब आधुनिक मेडिसिन्समा त इन्जेक्सन लगाएर पनि बच्चालाई निकाल्ने काम गरिन्छ। त्यो पनि फेल खायो भने चिरेर भए पनि अपरेसन गरेर भए पनि निकालिन्छ। आधुनिक चिकित्सा प्रणाली त बडो खतरनाक छ, जसरी पनि निकाल्छ उसले, पछि जस्तो निस्कियोस् त निकाल्छ उसले। प्राकृतिक रूपमा त त्यस्तो हुँदैन। प्राकृतिक रूपमा जन्मनुपर्छ, त्यो जन्मनुपर्छ, जन्मेन भने मर्छ। प्रकृति बडो कठोर पनि हुन्छ। ऊ दुवै हो, ऊ एकातिर ऊ करुणामयी हो, अर्कोतिर ऊ डङ्किनी पिशाच हो। प्रकृति दुवै गर्छ उसले, किन भन्नाले जन्माउने काम पनि उसको, मार्ने काम पनि उसको। त्यसकारण उसको त 2 रूप हुन्छ, बडा अद्भुत 2 रूप प्रकृतिको। त्यसैले प्रकृतिमा के हुन्छ त भने यदि लुला लाम्रै काम नलाग्ने चाहिँ जन्मन खोज्यो भने मारिदिन्छ उसले। अब मारिदिन्छ भन्ने शब्द अलिकति नराम्रो लागे, सेन्सर गर्छ भनौँ कि। जसरी पुराना जमानामा हिन्दी फिल्ममा हामीले हेर्दाखेरि अलिकति अश्लील सिन भयो भने सेन्सर भन्थ्यो। अचेल चाहिँ के छ थाहा छैन, सेन्सरको कैँची चलाइदियो सबै कुरा। प्रकृति त्यस्तै हुन्छ। हेर्नुहोस् है, यदि तपाईले जन्माउनु खोज्नु भएको बच्चा काम नलाग्ने बच्चा पर्यो भने मर्दिन्छ। त्यो प्रकृतिले गरेको सेन्सरशिप हो। यो कुरा मान्छेमा त थोरै देख्छौँ हामीहरू, किन भन्नाले हामी अप्राकृतिक जीवन बाँच्यौँ। तर पशुहरूको जातमा के हुन्छ भने खरायोले एक बेट बच्चा जन्मायो, सबै बच्चालाई चाहिँ आफैले खाइदिन्छ। सबै बच्चालाई किन खाएको भनेर रिसर्च गर्दा के पाइयो त भन्नाले पहिलो बेटमा जन्मेको बच्चा रहेछ, सबै रोगी जन्मे खाइदिए। क्यान इम्याजिन, रोगी जन्मेको आफैले खान्छन्। जन्माउन साथ अब कति कलिलो हुन्छ कि, तर खाइदिन्छन्, हेर्नै सक्दैनौँ हामी। किन भन्नाले रोगी जन्मेको थाहा पाएको छ, आमाले खाइदिन्छ उसले। अनि दोस्रो बेटमा फेरि जन्माउँछ त्यसैले, तर यसपालि खाँदैनन्, किन टौरा जन्मेका छ। हेर्नुहोस् है, यो प्राकृतिक न्याय हो, नियम। हामी के गर्छौँ भने लुला लङ्गडा छ्याम्रा झुम्रा जस्तो भए पनि बचाउनु पर्छ एट एनी कस्ट।
अब त्यस्तो मान्छे बचाइयो भने त त्यो धरतीको भार, आमा बाबुलाई त भार भयो, सबभन्दा ठुलो त उसैलाई बोझ भयो गरेर बाँचिरहेको हुन्छ नि। खत्तमै जीवन तर बाँचिरहेको हुन्छ, बचाउनु पर्ने। किन इमाजिन हामी त कस्तो क्रूर भयौँ भने त्यो हाम्रो अज्ञानता, साह्रै भौतिकवादी भएको हामी। किन भन्नाले हामीलाई लाग्दो बचाउनु पर्छ, मर्नु हुँदैन, मर्नेको यो शरीर होइन। आत्मतत्व त त्यो त अर्कोमा गएर चाहिँ बस्छ। त्यो आत्मतत्वलाई यो लुलो लमुलोमा चाहिँ किन घुसाउनु पर्यो, किन बाँच्नु पर्यो? आवश्यक थिएन नि त्यो। प्रकृतिले त सेन्सर गर्छ त्यसलाई, तर हामी बचाउँछौँ त्यसलाई जसरी पनि। किन भन्नाले हामीले आत्मतत्वलाई नबुझेको, मानव यो शरीरै सबै कुरा जस्तो लागेको हामीलाई। ओहो यही कुरा सबैलाई, यो कुरा त सबै होइन। बिचरा मृत्यु भनेको के त भन्नाले उसले आफ्नो चाहिँ लुगा फाले जस्तै, लुगा फालेर अर्को लुगा लाए जस्तै न हो। त्यो कुरा नबुझेको कारणले गर्दा कचाक कुचुक खचाक खुचुक गचाक कुचुक खचाक खुचुक मचाक कुचुक चचाक चुचुक छचाक चुचुक गचाक छचाक चुचुक चुचुक भएका मान्छे पनि बचाउँछ। अनि यस्तै यस्तै मान्छेको भिडभाडलाई समाज भन्न थाल्यो भने अनि समाजको स्वरूप के हुन्छ भन्नुहोस् त? प्रकृतिले सेन्सर गर्नु बडो राम्रै कुरा थियो। अनि यसको कारण के थियो हेर्नुहोस्, हाम्रा आमा बाबाले पहिले धेरै बच्चा जन्माउँथे, 2-4 जना मर्थे, 2-4 जना बस्थे। बस्नेहरू टगडा हुन्थे, मर्नेहरू सिद्धिन्थे। हेर्नुहोस् है, हाम्रा पुर्खाले त्यही गरेका हुन्। अनि बचेकाहरू त बडा क्वाकै बच्ने, जानेहरू अब लुला लाम्रेहरू झुम्रे झाम्रे त बाँच्नै सक्दैन। अहिले संसार कस्तो उल्टो भयो भने जम्मा 1-2 बच्चा जन्माउँछन्, कोटाइ 2 मात्रै। अहिले त सबैको कोटा 1-2 पर्छ। अब त्यो 1-2 कोटापछि परिवार नियोजन गरिन्छ, त्यसपछि त यो मरामरीलाई जसरी पनि बचाउनु पर्यो, जे होस् सेलेक्सनको। यो पत्रिकाको भाषामा कुरा गर्दा अलिकति रमाइलो हुन्छ। पत्रिकामा सबभन्दा राम्रो पत्रिका कुन निस्कन्छ त भन्ने यदि जिज्ञासा तपाईँहरूको हुँदो हो त एउटा पत्रिकासँग सम्बन्धित काम गरेको कारणले अनुभव के छ भने यदि कुनै पत्रिकामा धेरैभन्दा धेरै लेख पठाउँछ, लेख रचना र धेरैको माझबाट छान्ने मौका पाइयो भने त्यो पत्रिका राम्रो निस्कन्छ। होइन 1-2 लेख आयो भने त्यो कचाक कुचुक पनि राख्नु पर्यो, छाप्नु पर्यो भने पत्रिका खत्तम फेरि। समाज पनि त्यस्तै हो। जब चोइस हुन्छ है, अनि त्यो चोइसबाट चाहिँ बलियो चाहिँ बच्यो भने त्यसले चाहिँ समाजलाई ठेक्न र थाम्न सक्ने हुन्छ जीवनलाई। होइन कमजोर मान्छे बच्ने र बलियो नआउने परिपाटी चल्यो भने त अनि समाज के हुन्छ त भन्नाले खालि कमजोर मान्छेहरूको समाज, जसको कारणले डिप्रेसनका रोगी बढी, जसको कारणले गर्दा थरीथरीका रोग बढी। किन भन्दा कमजोरलाई बचाइयो। अब यसको मतलब के? फेरि तपाईँको अर्थ लगाउने तरिका पनि बुझ्नुपर्छ के? यसको सन्देश के त? यो कुरोको सन्देश के त भन्नाले प्रकृति क्रूर पनि छ, प्रकृति दयालु पनि छ। प्रकृतिले आफ्नो क्रूरता प्रदर्शन गर्छ, त्यसकारण ऊ आफैले छान्छ सबै कुरा। भन्न खोजेको त्यति मात्र। यदि उसले आफ्नो क्रूरतालाई प्रदर्शन गर्न सकेन प्रकृतिले भने अनि के हुन्छ? हामी जुन मानव सभ्यताको अवस्था देखिरहेका छौँ कि अहिले रोग शोक यो सबै मान्छेमा छ। अहिले रोगी नभएको घर खोज्नु गयो भने प्राइज दिनुपर्ने हुन्छ, कम्पिटिसनै गर्नुपर्ने हुन्छ। जस्तै ओलम्पिकमा विभिन्न ओलम्पिकमा खेल भए जस्तै रोगी नभएको मान्छे पनि पत्ता लगाउनु भयो भयो भने बडो गजब हुन्छ, एउटै आउनु साह्रै। यस्तो समाजमा किन भन्नाले समाज टर्निङ पोइन्टमा छ। यो बदल्नै पर्छ अब पूर्णतया। यो खत्तमै हुने अवस्थामा चाहिँ समाज पुगिसकेको अवस्थामा छ र यो समाजलाई अब हामीले के गर्नुपर्छ भन्ने कुरा दिलमा हात राखेर चाहिँ सोध्ने हो भने जबसम्म हामी बदलिँदैन
त्यो जिम्मा हामीले लिँदैनौँ तबसम्म समाज बदल्दैन, परिवार बदल्दैन। त्यो जिम्मा त तपाईँ हाम्रो हो र त्यो बदल्ने भनेको के त भन्नाले जसरी बाँचियो हिजो त्यसरी नबाँच्छ। याद कसरी जसरी खाइयो हिजो त्यसरी नखानु। जसरी हिजोको दिनचर्या थियो त्यो दिनचर्याको क्यालेन्डर चेन्ज गर्न सकेन भने अबको समाज भनेको, संसार भनेको योभन्दा पनि दर्दनाक हरेक हिसाबले। त्यसकारण हामीले यो मनोक्रान्तिको अवधारणा अन्तर्गत यस्ता कुराहरू ल्याइरहेका छौँ जुन कुराले समाजलाई रूपान्तरण गर्न सहयोग गर्छ। त्यसैले मनोक्रान्तिमा सबै कुराहरू हामीले जोड्न खोजिरहेका छौँ। सबै कुराहरू यसमा ध्यान, ज्ञान, अध्यात्म, इभन एउटा राजनीतिका अवधारणा, व्यापारका अवधारणा, यावत कुरालाई हामीले एक ठाउँमा ल्याउनु पर्ने हुन्छ र एउटा मान्छेले ती सबै कुरालाई आफ्नो क्षमताले प्राप्त गर्न सक्ने बनाउनु यो मनोक्रान्तिको उद्देश्य छ। म पुनः यहाँहरूलाई भन्दै गरेको कुरा, यहाँहरूलाई बुझाउँदै गरेको कुरामा ध्यान केन्द्रित गर्न चाहन्छु कि बाबा जब चमत्कार देखाउने परिपाटीमा आउनु भएको थियो त्यो बेला उहाँले पहिलो चमत्कार देखाएको नाना साहबको छोरीको बारेमा थियो। त्यसलाई म अझै टुङ्गो लगाउन चाहन्छु। छोरी तडपिरहेकी थिइन् र उनी जमिनदार भएको कारणले गर्दा उनको बसमा भएको डाक्टर, वैद्य, धामी, झाँक्री सबै ट्राई गरे, निको भइरहेको थिए अथवा त्यो व्यथाबाट मुक्त पाइरहेको थिएन, बच्चा जन्मिरहेको थिएन। केही सिप लागेन। लास्ट स्टेजमा अब मर्ने नै अवस्था थियो। त्यही बेला झ्वाट्ट नानाजीलाई याद के आयो त भने बाबालाई सम्झनुपर्छ। किनभने बाबाको भक्त उनी। अब सबै मैले जान्ने कुरा गरिसकेँ, गरेर पनि भएन। अब अन्तिम शरण बाबाको। त्यसपछि आँखा चिम्ली। छोरी चाहिँलाई पनि त्यही भने, ल छोरी अब हाम्रो अन्तिम सहारा भनेको बाबा मात्रै हो, चिम्लो आँखा चिम्ले। ध्यान गरे, बाबाको ध्यान गरे, एकदमै प्रार्थना गरे बाबालाई। हेर्नुहोस् है सिन। अनि उता जहाँ बाबा हुनुहुन्थ्यो सिर्दीमा, बाबा ध्यानमग्न हुनुहुन्थ्यो। हेर्नुहोस् लिङ्ग बाबा। अनि बाबाले आफ्नो शिष्यमध्ये एकजनालाई के भन्छन् भने, ल फल्ना गाउँमा गएर यो खरानी एक पुरिया दिएर आउँछ। एक पुरिया खरानी फल्ना गाउँमा फल्ना मान्छे छ र त्यसलाई चाहिँ यो आवश्यकता छ, दिएर आउँछौ भनेर आफ्नो शिष्यलाई आउँछ। अचम्म लाग्छ शिष्यलाई। ल्यायो अनायास, केही प्रोग्राम छैन, प्लान छैन, केही छैन, खरानी लिएर आउनु भन्छन्। बा के भएको होला यो बाबाले, किन भन्नुभएको होला। त्यही पनि अब शिष्यको धर्म त गुरुसँग प्रश्न गर्ने त हुँदैन। ठिक छ, गुरु आज्ञा सिरोपर गरेर गएछन्। जाँदा जाँदा ट्रेन स्टेसनमा राति 2 बजे छोडिदिएछ। अब राति 2 बजे ट्रेन स्टेसनमा ओर्लेर गाउँमा जानुपर्ने, त्यतिकै उसलाई थाहा पनि छैन। त्यतिकैमा त्यो शिष्य चाहिँ त्यहीँ बसिरहेको बेलामा उसकै नाम लिएर कोही मान्छेले बोलाउन आउँछ स्टेसनमा। ए फलानु यहाँ स्टेसनमा होला, ए फलानु यहाँ स्टेसनमा होला भनेर बोलाउन आउँछन्। अचम्म लाग्छ, यो स्टेसनमा मेरो नाउँ कसरी थाहा भयो? ए म छु भनेर हात भित्राउँछ। ल जाऊ, नाना साहबले मलाई पठाउनु भएको, उहाँको छोरीलाई चाहिँ साह्रै समस्या भइरहेको छ, त्यसकारण तपाईँलाई बाबाले पठाउनु भएको रहेछ। लु मेरो चाहिँ यहाँ टाङ्गा छ, बस्नुहोस् भने टाङ्गामा बसाए।
जाँदा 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 गाउँको छेउमा पुग्न छ र नाना साहबको चाहिँ घर त्यो भनेर चाहिँ यतातिर भनेर देखाउँछन्। एकछिन है म पिसाब गरेर आउँछु भनेर यतातिर लागेको मान्छे आउँदा पनि आउँदैन कस्तो मान्छे रहेछ भने यसो गरेर खोज्छन्। टाढा पनि छैन मान्छे पनि छैन। डर पनि लागेर आयो उसलाई किनभने राति थियो नि। त्यही पनि गुरुलाई सम्झे अनि हत्त नपत्त गाउँमा छिरे जहाँ चाहिँ नाना साहबको घर थियो त्यहाँ पसे। घरमा त त्यहाँ साह्रै सबै मान्छे चाहिँ सुत्नै सकिरहेको थिएन। छोरी अहिले बित्ला बच्चा जन्माएको होइन छटपटै छटपट सबै एक किसिमबाट चाहिँ भाव विह्वल भएर बसिरहेका थिए। त्यत्तिकैमा चाहिँ खरानीको एक पुरिया बाबाले दिएर ल्याउनु भएको भनेर नाना साहबलाई अचम्म पनि लाग्छ। खोइ बाबालाई मैले त याद मात्रै गरेको कसरी थाहा पाउनुभयो बाबाले खरानी दिएर भन्नुहुन्छ के भन्नुभयो बाबाले? यसलाई पानीमा घोलेर खुवाइदियो। त्यसपछि पानीमा घोलेर खुवाइदिन्छ एकै क्षणमा बच्चा जन्म। क्यामेरा थाहा छैन चमत्कार हेर्नुहोस्। ऊ उल्टो खुट्टो झुन्डिएर आएको मान्छे अहिले यस्तो चमत्कार गर्नु थाल्छन्। अघिसम्म चाहिँ दादागिरी गरेर हिँड्ने मान्छे पनि ज्याङ्गो पलमान जस्तो भयो फेर्दै हिँड्ने मान्छे अहिले एउटा यस्तो बाबा टाइपको मान्छेको फेला पर्यो। त्यसपछिबाट बाबै भएर निस्के। यस्ता यस्ता चमत्कार देखाउँछ। अब के चाहियो? त्यसपछि त सिरदी गाउँमा देशको विभिन्न भागबाट मान्छेको लड्को लाग्न थाल्यो। किन भन्नाले बाबाले यस्तै चमत्कारहरू एकपछि अर्को देखाए। हिजोसम्मको फटाकेटा हिजोसम्मको गुन्डा गर्दै गर्दै पहलवानी गर्दै खास गरेर रिपोर्ट अनुसार गुन्डागर्दी त लेखेको छैन तर पहलवानी गर्दै भिड्दै जोसँग पनि भिड्दै हिँड्ने मान्छे आज त सबैको आशाको केन्द्र हुँदै गयो। अनि उनका विभिन्न मान्छे आउने गर्छन् जो पाइदै आउनु थाले। धेरै फेमस हुनु पनि एउटा नहुने के एउटा के त भन्नाले हुने मान्छे मात्रै आउँदैन नहुने मान्छे पनि आउँदो रहेछ। खत्तम किन भन्नाले उत्तमको पछि खत्तम पनि लाग्दो रहेछ। पोल्यारिटी मिलाएको पोल्यारिटी मिलाउँदै आउँदो रहेछ। बाबाका पनि त्यस्तै मान्छे पुगे। एउटा कहानी चाहिँ भनिहाल्नु। एकजना व्यापारी एकदम टन्न चाहिँ पैसा कमाएर बसेको व्यापारी पनि पुगेछन्। कसरी अब पुग्छन् नि पुगेछन्। अनि त्यो व्यापारीले बाबालाई के भन्छन् भन्नाले अरू त होइन बाबा मलाई यो भगवान ब्रह्मज्ञान भनेको के हो यो चाहिँ छाड्लङ्ग देखाइदिनु पर्यो। छाड्लङ्ग भगवान भन्ने कुरा अब कल्पना भन्छन् कतिले सत्य भन्छन् थाहा नै छैन। यो ब्रह्म यो भगवान भन्ने कुरा म जान्दिनँ। त्यसकारण बाबा तुरुन्तै मलाई भगवान चिनाइदिनु पर्यो भनेर घाँटी समाउँछ बाबा एक किसिमबाट। हेर्नुहोस् है भगवान चिन्ने तुरुन्तै त्यो पनि इन्स्ट्यान्ट कफी जस्तै। अनि बाबाले उनको कुरा बुझिहालेछन्। यसरी हेरेछ मान्छे ठिक छ तपाईँलाई भगवान चिन्नु छ होइन ठिक छ न बसिहाल्नुहोस् न। अरू पनि बसिरहेका थिए बसिहाल्नुहोस्। त्यत्तिकैमा बाबाले चाहिँ एउटा केटालाई बोलाएको छन्। ए बाबा भन्छ एकजना केटा बाबु मलाई चाहिँ 5 रुपियाँ पैसाको आवश्यकता छ आज। ल फला मारवाडी कहाँ गएर चाहिँ 5 रुपियाँ पैँचो लिएर आएर मेरो लागि भनेर भन्छन्। मागेर गएछ किन भन्नाले मलाई चाहिँ पैसा चाहियो आज क्या। अनि त्यो केटो खुर्रो गर्छन् फर्केर आएको छ एकछिनपछि। उनी त घरैमा छैनन् बाबा भन्छ। ल ठिक छ त्यसो भए फल्ना कहाँ जाऊ भने हस् फल्ना कहाँ गयो। उनीसँग त पैसै छैन भनेर सरकार। अनि फल्ना गाउँमा जाऊ न जाऊ त्यहाँ पनि पैसा आएन। 5 ठाउँमा पठाए बच्चालाई। उनलाई चाहिने 5 रुपियाँ। 5 ठाउँमा कसैले पनि पैसा चाहिँ त्यो दिनमा बाबालाई दिएर पठाएन। विभिन्न समस्या देखाएर ल्याए। अनि त्यत्तिकैमा यो अहिलेको साउजी है जो भगवान तुरुन्तै हेर्नुपर्ने ब्रह्मज्ञान तुरुन्तै चाहिने है। अब बाबाको नाम त साह्रै चल्यो। त्यसपछि त अब त सुरु यस्तो हुनु पर्यो भन्ने उसको धारणा। चमत्कार गर्छन् बाबाले त्यसकारण यो पनि चमत्कार हुनु पर्यो भन्ने उसको आग्रह। त्यसकारण चाहिँ
उनले अघिदेखि कुरिरहेका थिए। जब अब त यही पनि भएन, बाबा छिटो भन्नु पऱ्यो, मलाई चाहिँ यहाँ फुर्सद पनि छैन फेरि। त्यहाँ चाहिँ अब म त व्यापारी मान्छे है, कति कति पैसा उठाउनु जानु छ, त्यस कारण चाहिँ अलिक छिटो गर्नु न बाबा भन्छन्। अनि बाबाले उनलाई चाहिँ यसरी हेरेर के भन्छन् भन्नाले, हेर बाबु, मलाई आज 5 रुपियाँको आवश्यकता थियो, मैले सबै 5 थरीका मान्छेसँग माग्न पठाएँ, कसैबाट पैसा आएन। तिम्रो गोजीमा हेर त कति पैसा छ भन्छ। गोजीमा यसै यसै गर्नु टन्नै थियो कि अघिदेखि मैले त्यो 5 रुपियाँ मागिरहेको यो गोजीबाट निकालेर दिन सक्दैनस् तैँले? यो बच्चालाई दौडधुप गराइराख्नु यार। भगवान हेर्ने 5 रुपियाँ झिक्न गाह्रो मान्छे, भगवान खोज्दैछ। याद राख बाबु, भगवान त तिमीले त्यो दिनमा चिन्ने हो जब तिमीले अहिलेसम्म बनाएका र पछि पनि बनाउने सम्पूर्ण कुरा जब छोडिन्छ, त्यही बेला जे बाँकी रहन्छ त्यो भगवान हुन्छ। त 5 रुपियाँ झिक्न गाह्रो। याद राख, यो कान खोलेर सुन्नु यसलाई, उनले भनेको हो। अहिलेसम्म जति पनि कमाएको पैसा र पछि कमाउने जुन पैसा हो, त्यो सबैप्रति जब तिम्रो मोह टुट्छ, नकमाउनु भनेको होइन, मोह टुट्नु, एट्याचमेन्ट छुट्नु। अब कमाउनु नकमाउनुसँग मतलब भएन, तर त्यो एट्याचमेन्ट, मेरो भनेर बस्ने एट्याचमेन्ट, त्यो जबसम्म रहन्छ, भगवान ब्रह्मज्ञान तेरो लागि असम्भव हुन्छ, कसैको लागि पनि सम्भव हुँदैन। किन भन्नाले जबसम्म यो मनमा केही पाउने, अझ बढी पाउने, अझ बढी पाउने इच्छा हुन्छ, हो त्यो इच्छाको दास हुन्छ मन, हो तबसम्म भगवान छेकिन्छ त्यही मन, ग्रहण लाग्छ। जसरी ग्रहण लाग्दाखेरि हामीले देख्छौँ नि, चन्द्रग्रहण, सूर्यग्रहण एकले अर्कोलाई छेकिदिन्छ, त्यस्तै इच्छा अझ बढी पाउने, अझ बढी पाउने, संसार पाउने इच्छाले सत्यलाई छोपिदिन्छ। त्यसकारण त्यो इच्छा चाहिँ हट्नु पर्यो। कर्म जारी रहोस्, तिमी कमाउँदै बस, नकमाउने कुरा आउँदैन। मान्छे भएपछि कमाउनु पर्छ, परिश्रम गर, जति गर्न सक्छौ त्योभन्दा डबल गर, ट्रिपल गर, तर एट्याच्ड भएर होइन, लगाव राखेर होइन, त्यसमा लेसिएर होइन। 100वटा हातले कमाऊ, 1000वटा हातले उडाऊ। सत हस्तेन शङ्किर, सहस्र हस्तेन समाहर। याद राख्नुहोस्, यो वेदको वचन त्यो चुपचाप बस्ने कुरा होइन, नकमाउने कुरा होइन, तर कमाएका कुराप्रतिको एट्याचमेन्ट, लगाव हो, द्याट इज द प्रब्लम। पैसो प्रब्लम होइन, पैसोप्रतिको लोभ। बिना लोभ पैसो बनाउन सकिन्छ, द्याट इज द पोइन्ट। सक्यो भने सिद्धियो कुरा, खेल खत्तम। ल भगवान भेट्यो, ल मुक्ति भेट्यो, बिना लोभ। उपनिषदको त्यो वचन, ईशावास्यमिदं सर्वम, यो सारा संसार ईश्वरमय छ। यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधा कस्य स्वीधन। यो सारा संसार ईश्वरमय हो। तिमी ईश्वर खान्छौ, ईश्वर हग्छौ, नपत्या त्यो हगेको कुरालाई बायोग्यास प्लान्ट गरेर फेरि बालेर भात खानु सक्छौ। त्यही ऊर्जा, एउटा साइकल। तिमी ईश्वर खान्छौ, ईश्वर हग्छौ, त्यो हगेको कुरालाई लगेर काउलीमा राख्दौ, फेरि काउली फल्छ, त्यही खाऊ। त्यसैले ईश्वर र दिशामा अवस्थाको फरक छ, सारमा फरक छैन। ईश्वर भनेको दिशै हो, दिशा भनेको पनि ईश्वरै हो। कण कणमे भगवान भनेपछि त्यो कणमा नहुने भन्ने कुरा आउँछ। सबै कणमा छ नि, यो गनाउने कणमा बाहेक भन्नु मिल्छ हो, त्यो कणमा भगवान गनाएर बसेछ, त्यति मात्रै भन्नु मिल्छ। त्यसकारण ईशावास्यमिदं, यो सारा संसार ईश्वरमय छ र त्यागपूर्वक, त्यागपूर्वक, तेन त्यक्तेन भनेको त्यागपूर्वक, भुञ्जिता त्यागपूर्वक भोग गर। किन इमेजिन, तपाईँ कल्पना गर्न सक्नुहुन्छ यो
कि भोग पनि कसरी गर्ने? त्यागपूर्वक। हामी त भोगलाई भोगपूर्वक गर्छौँ, त्यागपूर्वक त भोग गर्न आउँदैन। याद राख्नुहोस्। र शास्त्रको आदेश छ बाँच्ने कला यही हो, भोग त जरुर गर तर त्यागपूर्वक। के भने होला, जहाँ त्याग हुन्छ त्यहाँ भोग हुँदैन, जहाँ भोग हुन्छ त्यहाँ त्याग कहाँ। कुरा मिलेको छ। हामीलाई त त्यही लाग्छ। त्यही जीवनमा सिक्ने सबभन्दा ठुलो कला नै यही हो, बाँच्ने कला। गर्ने त सबै जे हिजो गर्यो त्यो अहिले पनि जारी राख्नु, के फरक हुन्छ? सबै कुरा त्यही जारी राख्ने, तर त्यसलाई हेर्ने दृष्टिकोण त्यही नरह। के फरक हुन्छ? संसार त्यही रहन्छ, तर त्यसलाई हेर्ने दृष्टिकोण फरक नरह। फरक पार्नु याद राख्नुहोस्। त्यसकारण तपाईसँग जे कुरा छ त्यो सुन्दर छ, इट्स ब्युटिफुल, यु क्यान सी, यु क्यान स्मेल, तर बोधपूर्वक, होसपूर्वक। अब मैले छोड्दिएँ, अब लोभ छैन कुनै त्यसमा। थियो भोग गरेँ, आहा वाह है प्लेट, वाह अर्को भगवान, वाह कस्तो बनाएर पाकेको। ठिकै छ, अर्को भगवान। सक्यो? Can you do that? गरिसक्यो, त्यसलाई लिभ मोमेन्ट टु मोमेन्ट, वर्तमान विद्यमानमा बाँच्नु। यही क्षण गरिसक्यो। भविष्यमा बाँच्ने होइन, भूतमा बाँच्ने होइन। जे हिजो भयो त्यो त मरिसक्यो। म भुलेर पनि हिजो के भयो भनेर कल्पना गर्दैन, राम्रो भए थिएन। राम्रै भए पनि किन कल्पना गर्नु पर्यो? भविष्यको म कल्पना अब गर्दैन, म वर्तमानमा बाँच्छु। अब क्षण क्षण मुक्त भएर बाँच्छु। किन भन्दाखेरि तपाईँ नबाँचे पनि यो शरीर त मर्छ। तपाईँले जति जम्मा पार्नुभएका सम्पत्ति छन् नि, सम्पत्ति विभिन्न किसिमका छन्, भौतिक अभौतिक सम्पत्तिहरू, यो जम्मैले तपाईँलाई सुख दिएको छैन, संसारले तपाईँ पनि दिएको छैन। यसरी सुख दिँदैन भने किन सुख नदिएको तपाईँलाई? त्यो लोभपूर्वक भोग भएको कारण। छोड्दैन लोभ, त्यागपूर्वक भोग गर्न सिक्नु। त्यागपूर्वक बस गरुन्जेल ठिकै छ, छोडिसकेपछि त्यो मेरो होइन भनेर बुझ्नु। खाउँ चाहिँ मेरो हो, मैले छोडेँ, अब मेरो हो। हिजो हलुवा नै खाएको थिएँ, पुरी नै खाएको थिएँ, आज मकै भटमास चपाइरहेको छु, ठिकै छ। हिजो हलुवाको स्वाद थियो, अहिले मकै भटमास। मेरो हलुवा मेरो पुरी भन्ने नभन्नु। हिजो खाइयो, हिजो त्यो स्वाद थियो। Can you do that? क्षण क्षणमा लिभ मोमेन्ट टु मोमेन्ट, बस त्यसमा बाँच्न जानुहोस्। तपाईँले अहिलेसम्म सम्पत्ति सबै कमाएर नभएका कुरा अब हुन्छ, यो पक्का हो। लेख्नु पर्यो, लेख्दा पनि केही फरक पर्दैन, म साइन गर्छु। तपाईँले आजसम्म सन्तान बनाउनु भयो, बिहे गर्नुभयो, अघिपछि जसरी पारेर भए पनि पैसो बनाउनु भयो, इज्जत कमाउनु भयो, शिक्षा बनाउनु भयो, त्यो जम्मै कुराले जे कुरा दिन सकेको छैन अहिलेसम्म, त्यो ती कुराप्रतिको एट्याचमेन्ट लोभको कारण हो। छोड्ने सङ्कल्प गर्नु त्यसलाई, त्यो चिजै छोड्नु पर्दैन। अहिलेलाई चिज रहोस्, त्यही जहाँ जहाँ जे छ त्यही त्यही रहोस्, तर त्यो प्रतिको लोभ छोडेर बाँच्न सिक्नु सकेको। चिजलाई छोड्नु भनेको छैन। अनि तपाईँले जे नपाएको हो सबै सुरु हुन्छ। जसरी तपाईँको 3 महिनाको हिउँदे मौसम बिस्तारै हिउँ पग्लेर गयो,
हिउँ जमेको कारणले गर्दा त्यहाँ एउटा सानो बिरुवा पनि उम्रेको थिएन, एउटा घाँस पनि टुसाएको थिएन। तर जब हिउँ पग्लिँदै जान्छ, वसन्त फर्कन्छ अनि बिस्तारै त्यो हिजोको हिउँले ढाकेको जमिनमा बिस्तारै घाँसहरू फुलहरू उम्रिन थाल्छन् र त्यहाँ पुतलीहरू खेल्न थाल्छन् र त्यहाँ सुवासहरू नाच्न थाल्छन्। बस जिन्दगी पनि त्यस्तै हो। याद राख्नुहोस्, अलिकति मात्रै सिक्ने, धेरै सिक्नु पर्दैन, यो सङ्केत मात्रै हो। त्यही प्रसङ्गमा एउटा घटना बताउन चाहन्छु म तपाईँलाई। किन भन्नाले यति कुरा गरेको वैज्ञानिक प्रमाण परीक्षण भइदिएन भने फेरि यो यस्ता कुराहरू धेरैले गर्छन् भन्ने जस्तो अर्थ लाग्दो होला, त्यो नलागोस्। त्यसैले प्रमाण तपाईँहरूलाई म पेश गर्दैछु। अहिले भर्खरै सिन्धुलीबाट प्राप्त समाचार अनुसार हाम्रो आजको पेपरमा छ। यहाँहरूले पेपर पाउनु भएको छैन? खोइ छैन, अहिले पाउनुहुन्छ। छैनको मतलब न्युज रिपोर्ट आएको छ कि 3 जना सिन्धुलीका साधकहरू जसको उमेर अलिकति बेसी भएर 50 को सेरोफेरोसम्म पुगेका थिए, ती साधकहरूका एकदमै फुलिसकेका कपाल, एकजनाको त पुरै फुलिसकेको कपाल फेरि कालो हुन थाल्यो। क्यान यु इमेजिन? अहिले जिन्दगीभर उनीहरूले जसरी बाँचे कमाए त्यसबाट के भयो त भन्नाले कालो कपाल सेतो भएर गयो। बाँच्ने कला त नआएको रहेछ भन्ने कुरा त्यसैबाट प्रमाणित भयो। हे गलत बाटोमा गइस् भन्ने कुरा त ऊ कपालले देखाइरहेछ। सेतो कपाल किन फुलेको भन्ने कुरा सांकेतिक भाषाको रूपमा बुझ्नुहोस्। यसको मतलब मोरा त मरिसकिस्, मैले बर्खी बारेँ भनेर सेतो सेतो। किन भन्नाले तैँले बाँच्ने कला आएन, जे पाए त्यही खायो, त्यो भनेको त मर्नु नै हो, साइकोलोजिकल डेथ। त्यसकारण मैले बर्खी बार्दैछु भनेर कालोले सेतो भइदिन्छ। अब बाँच्नुहोस् फेरि। ए बुढा त फर्क्यो नि, फेरि कालो। अब हेर्नुहोस् है, सेतो कपाल कालो हुन सक्छ त्यो योगिक प्रक्रियाबाट पनि। हामीले योगमा धेरै एक्सपेरिमेन्ट गरिसकेको कारणले गर्दा करिब 1 वर्ष जति योग र प्राकृतिक आहारमा बस्ने हो भने कालो फुलिसकेका कपालहरू फेरि सेतो भएका हामीले देखेका छौँ धेरै। त्यसमा त शङ्का छैन। तर 1 वर्षभन्दा धेरै, त्यसमा उमेरको ब्यारियर पनि होला। अब कुनै उमेरमा अलिक छिटो होला, कुनै उमेरमा ढिलो होला, तर हुन्छ। त्यो त हामीले देखेको। तर यहाँ अहिले घटेको घटना त्योभन्दा भिन्न छ। किन भन्नाले यो घटना 2 देखि 3 महिनाभित्रको घटना, 1 वर्षको घटना होइन। 2 देखि 3 महिनाभित्र जबदेखि मनोक्रान्ति अभियान सिन्धुलीमा पनि जान थाल्यो र गुरु ऊर्जा प्रक्षेपणमा उनीहरूले भाग लिँदै गए, त्यसपछि अब अनौठा अनौठा घटना रेकर्ड हुँदैछन्। त्यसमध्ये एउटा पछिल्लो घटना। जिन्दगीभर हामीले जे गर्यौँ र गरेका सम्पूर्ण कुरामा शिक्षा छ हामीसँग, गरेका सम्पूर्ण कुरामा हामीसँग इज्जत पनि छ, केही हामीसँग सम्पत्ति छ, शिक्षा, सत्ता, सम्पत्ति सबै छ हामीसँग। त्यो जम्मैले तपाईँको कपाललाई चाहिँ सेतो कपाललाई कालो पार्दैन। क्यान यु इमेजिन? त्यसको लागि तपाईँको साइकोलोजिकल ट्रान्सफर्मेसन चाहिन्छ। त्यो साइकोलोजिकल ट्रान्सफर्मेसन तपाईँको शिक्षा, सत्ता, सम्पत्तिले आउँदैन। त्यो त गाह्रो बन्न सक्छ, उल्टो झन् बाधा बन्न सक्छ त्यो। त्यसकारण जब हामीले बाँच्ने दृष्टिकोण जुन छ नि, जीवनप्रतिको दृष्टिकोण, त्यसलाई बदलिदिन्छौँ, छोडिदिन्छौँ। हिजो जस्तो हामी बाँच्दैनौँ। त्यसो भनेको हाम्रो मानसिकतामा क्रान्ति आउँछ।